यो अक्सिमिटर र जुन चाहिँ कोभिड लाइसकेको व्यक्तिलाई कोभिड नियन्त्रणको लागि हाम्रो चाहिँ कोभिड हस्पिटलको डाक्टरसँग र हाम्रो के अरे स्वास्थ्य संयोजकसँग शिव केसी भाइले काठमाडौँबाट म पनि काठमाडौँ गएको थिएँ उहाँले सल्लाह गर्नुभयो र यो यो औषधि आवश्यक अति आवश्यक औषधि भनेर चाहिँ नि उहाँहरूले चाहिँ यो यो औषधि भए चाहिँ हुन्थ्यो भन्ने उहाँहरूले चाहिँ जुन एउटा डाटा दिनुभएको थियो त्यही अनुसार शिव केसी भाइ धर्मराज सुवेदी अनि किशोर हमाल भान्जा र भाइले चाहिँ नि लगभग 1,13,000 को औषधि म पनि गएको थिएँ औषधि खरिद गर्ने बेलामा 1,13,000 को औषधि यसचोटि खरिद गरेर मलाई पठाउनु भएको थियो र आज मैले के अरे हाम्रो कार्यकारी अमृत सरलाई प्रशासकीय प्रमुखलाई हस्तान्तरण गरिसकेका छौँ योभन्दा पहिला को चाहिँ नि ब्लडको चाहिँ कोभिडको नियन्त्रणको लागि पनि उहाँहरूले 15 अक्सिमिटर र धेरै प्रकारको औषधि गाउँपालिकालाई चाहिँ उहाँहरूले चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ र मैले गाउँपालिकाको तर्फबाट उहाँको मनको धनी धनको धनी एकदमै सामाजिक व्यक्तित्व उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि उहाँहरूलाई चाहिँ सुस्वास्थ्यको सुस्वास्थ्यको कामना गर्न चाहन्छु जुन चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो गाउँपालिका आफ्नो चाहिँ जन्म ठाउँलाई उहाँले चाहिँ यो औषधि मात्रै नभएर हरेक कुरामा उहाँले आर्थिक सहयोग गर्दै आउनुभएको छ शिव भाइ काठमाडौँ रहेर पनि यहाँ गाउँमै रहे जस्तो म गाउँपालिकाको अध्यक्ष लगायत सबैले महसुस गरेको कुरा हो औषधि करिब 1,12,700 रुपियाँ बराबरको औषधि निशुल्क रूपमा प्राप्त भएको छ धर्मराज सुवेदी किशोर हमाल र शिव केसी यही रोगन गाउँपालिकाका उहाँहरू समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट प्राप्त भएको औषधि हाम्रो डाक्टर साहबले कोभिडको रोकथामको सन्दर्भमा अत्यावश्यक औषधि भनेर बनाएको लिस्ट हो सो यो लिस्ट हामीले उहाँलाई प्रोभाइड गरेका थियौँ सो अनुसार नै उहाँले औषधि हामीलाई प्रदान गर्नुभएकोले गाउँपालिकामा प्रत्यक्ष रूपमा कोभिडकै बिरामीहरूलाई चलाउनको लागि उक्त औषधिहरू प्रयोग हुन्छन्।